र हामी अहिले कतिजना छौं क्लासमा अहिले हामी कतिजना छौं भने एकछिन है सर म यहाँ अलिकति पुरै मिलाउँदै छु भाइहरु सबैलाई म अहिले चाहिँ र यो आउँदै गरेको यहाँहरु सबैलाई हार्दिक स्वागत। विभिन्न ठाउँ विभिन्न देश विभिन्न क्षेत्रबाट चाहिँ हामी चाहिँ यो क्लासमा समावेश भइसकेका छौं र दैनिक चाहिँ हाम्रो क्लास चलिरहेछ र हिजो हाम्रो याम सरले चाहिँ आफ्नो क्लास 2 दिनको क्लास कम्प्लिट गरिसक्नु भएको छ र यहाँभन्दा अगाडि मैले एउटा क्लास गरिसकेको छु र विगतको क्लासमा मैले केही कुराहरू लेखेर दिएको थिएँ र ती कुराहरू सायद यहाँहरुले चाहिँ अध्ययन गरिराख्नु भएको छ होला। त्यसलाई चाहिँ अलिकति होमवर्कहरु गरिराख्नु भएको छ होला मलाई जसरी लाग्छ। र आजको चाहिँ विशेष गरी मैले यहाँहरुलाई गएको हप्ता भन्दा केही भिन्न चाहिँ कुरा चाहिँ सम्झाउने कोसिस गरिरहेको छु है। र गएको हप्तामा जुन कुराहरु चाहिँ मैले गरे ती कुराहरु भन्दा थोरै अलग कुराहरु चाहिँ मैले गर्ने कोसिस गरिरहेको छु। त्यसमा चाहिँ एक ना सम्यक आहार लेख्न सक्नुहुन्छ है। बोर्डमा सायद देखिन्छ होला सम्यक आहार। 2 नम्बरमा सम्यक विहार। 3 नम्बरमा सम्यक बाणी। यो 3वटा पोइन्टहरु हुनेछ। विशेष गरी यहाँहरुले लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ है। अनि आज सम्यक आहार सम्यक विहार यो दुईटा बाहेक सम्यक बाणी मेरो चाहिँ कम्युनिकेसन अन्तर्गत विशेष गरी चाहिँ कम्युनिकेसन अन्तर्गत नै हामीले चाहिँ बिजनेस कम्युनिकेसनको बारेमा नै फोकस गर्ने हो। सम्यक बाणी पनि त्यसभित्र पर्छ। तर मैले सम्यक आहारलाई छुटाएर सम्यक विहारलाई छुटाएर सम्यक बाणीको मात्रै कुरा गर्ने हो भने अलिकति केही छुटे जस्तो हुन्छ, अस्पष्ट हुन्छ हुन जान्छ। त्यसकारणले म थोरै बहुत यो सम्यक आहारको बारेमा केही कुरा गर्नेछु, सम्यक विहारको बारेमा केही कुरा गर्नेछु र सम्यक बाणी आज अहिले तिनै टपिकमा को सेरोफेरीमा हामी केही कुरा गर्नेछौं है। अब यो टपिक सुरु गर्नुभन्दा पहिला म यहाँहरुलाई एउटा कुरा अर्को पनि सम्झाउन चाहन्छु। यहाँ हजुरहरुले देख्न सक्नुहुन्छ यो चाहिँ पीडीएफ मा चाहिँ पठाउनु भएको छ हाम्रा अर्गनाइजर टिमले। म अर्गनाइजर टिमलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँले चाहिँ मलाई पनि धेरै कुराहरु सिकाउनु भएको छ र हजुरहरुले पनि योबाट सिक्नु सक्नुहुन्छ। थ्योरी अफ इन्फर्मेसन सञ्चारको सिद्धान्त एउटा मलाई चाहिँ पीडीएफ मार्फत पठाइदिनु भएको छ। एउटा चाहिँ राम्रो एउटा चाहिँ प्रोग्राम उहाँहरुले चाहिँ तयार गरेर पठाइदिनु भएको छ र यो चाहिँ मैले डिटेल सबैलाई चाहिँ वन बाइ वन पढाउन सक्दिनँ। यो चाहिँ किनभने उहाँहरुले नेपाली भाषामा नै एकदमै राम्रो तरिकाले सरल ढंगले चाहिँ व्याख्या गर्नुभएको छ। हाम्रो चाहिँ कुमार सरले चाहिँ मलाई चाहिँ व्हाट्सएपमा पठाइदिनु भएको छ। यो मैले पढिरहेको छु। हजुरहरुले पनि यो पढ्नुपर्छ। केही कुरा सिक्नको लागि इन्फर्मेसन एन्ड टेक्नोलोजीको बारेमा अथवा चाहिँ यो सिद्धान्तको बारेमा कसरी चाहिँ हामी यो डाइरेक्ट सेलिङ बिजनेसमा अथवा एमएलएम बिजनेसमा अगाडि बढ्ने र
हामीले चाहिँ कसरी चाहिँ संसारलाई बिजनेसमा चाहिँ मोबिलाइज गर्ने अथवा चाहिँ हामीले यसलाई कसरी चाहिँ बिजनेसमा चाहिँ हामीले अगाडि बढाउनको लागि बिजनेस अगाडि बढाउनको लागि यी कुराहरूले चाहिँ हामीलाई कसरी सिकाउँछ भन्ने कुरा चाहिँ यो थ्योरी अफ इन्फर्मेसन संसारको सिद्धान्त अन्तर्गत पर्दछ र धेरै कुरा उहाँले चाहिँ ब्रिफिङ गर्नुहुन्छ डिटेलमा स्टडी गरेर चाहिँ हामीलाई देखाउनु खोज्नु भएको छ सिकाउनु खोज्नु भएको छ सुनाउनु खोज्नु भएको छ र यहाँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु हैन यदि तपाईहरुले चाहिँ यो म्यानेजमेन्ट टिमसँग हैन अथवा चाहिँ यहाँहरूले चाहिँ कोही इन्ट्रेस्टेड हुनुहुन्छ यसको बारेमा चाहिँ थ्योरी अफ इन्फर्मेसनको बारेमा डिटेलमा जान्न चाहनुहुन्छ भनेदेखि मलाई पनि चाहिँ हजुरहरूले रिक्वेस्ट गरेर यो म पुरै पठाइदिन सक्छु किनभने यो सर्ट पिरियडमा 45 मिनेटको हाम्रो यो छोटो क्लासमा डिटेल जान सक्दैन जुन कुरो हामीले पीडीएफ मार्फत अथवा चाहिँ इन्टरनेट मार्फत लिएर पढ्न सकिन्छ भने फ्री टाइममा हामी चाहिँ त्यसलाई पढ्न अध्ययन गर्न चाहिँ सक्छौं र अर्को कुरो म अब आज यहाँहरूलाई विशेष गरी चाहिँ के भन्न चाहन्छु भने हामी एमएलएम व्यवसायमा काम गरिरहेका अथवा चाहिँ नयाँ होस् या भर्खर सुरु गरेको या चाहिँ 2 वर्ष 4 वर्ष 8 वर्ष 10 वर्ष जति वर्ष हामी चाहिँ यो फिल्डमा काम गरेर आफ्नो अनुभवहरू चाहिँ बटुलिरहेका छौं हैन भने हामीले चाहिँ फिल्डमा जाँदाखेरि आएका अप्ठ्याराहरू हैन हामी चाहिँ अपलाइनलाई अथवा चाहिँ आफ्नो बिजनेस पार्टनरहरू जो सिनियर लिडर्सहरुसँग कुरा गर्छौं र यस्ता किसिमको फिडब्याकहरू धेरै आइरहेका छन् जस्तो कि मानिलियौं डिएक्सन व्यवसायमा मैले 8 वर्षदेखि चाहिँ यो पार्ट टाइम रूपमा गरिरहेको छु र यो क्षेत्रमा जे जति लिडर्सहरुको चाहिँ फिडब्याक मैले चाहिँ एउटा पाइरहेको छु के भने हामीले चाहिँ यो व्यवसायमा काम गर्दै जाँदाखेरि प्राय जसो धेरै जना चाहिँ जोइनिङ हुनुहुन्छ बिजनेसमा आउनुहुन्छ यो फिल्डमा आउनुहुन्छ तर केही समय 2 महिना 4 महिना 6 महिना काम गरिसकेपछि अथवा चाहिँ वर्ष दिन काम गरेपछि उहाँहरु चाहिँ बिस्तारै बिस्तारै पलायन भएर हराएर जानुहुन्छ यसको कारण के हो भनेर चाहिँ धेरैले चाहिँ मलाई त्यस्तो क्वेरीहरु क्वेशनहरु चाहिँ त्यस्तो किसिमको चाहिँ जिज्ञासाहरु चाहिँ राख्नु भएको हुनाले मैले बचपनमा मेरो आमाबाट चाहिँ धेरै कथाहरु चाहिँ सिक्ने गर्थेँ त्यो नीति कथाहरु सुन्ने गर्थेँ र मलाई त्यो नीति कथा मार्फत नै मलाई आमाले चाहिँ धेरै कुराहरु चाहिँ सिकाउने कोसिस गर्नुहुन्थ्यो म करिब 7-8 वर्षको उमेरमा त्यो एउटा कथा मैले चाहिँ सुनेको थिएँ त्यतिखेर त मैले केही बुझिन म सानो थिएँ र इभन एमएलएम व्यवसाय यो डिएक्सन नगरुन्जेलसम्म मलाई त्यो कथाको सार थाहा भएन तर जब म डिएक्सन व्यवसायमा आएर जब संघर्ष गर्न थालेँ स्ट्रगल गर्न थालेँ मैले चाहिँ यो क्षेत्रलाई बुझ्ने कोसिस गर्न थालेँ तब मलाई त्यो कथाको सार मैले चाहिँ बुझ्ने मौका पाएँ र त्यो कथा चाहिँ कस्तो खालको छ म सर्टकटमा धेरै समय म लिन चाहन्न आज यो चाहिँ के रे एकदमै सटीक छ मेरो जीवनसँग सम्बन्धित छ यो चाहिँ एउटा नीति कथा भए पनि हजुरहरूलाई पनि यसले चाहिँ धेरै फाइदा दिन्छ मलाई जहाँसम्म लाग्छ यो टपिकहरु चाहिँ आजको यो कम्युनिकेसन बिजनेस कम्युनिकेसन अन्तर्गत नभए पनि यसै बिजनेसको सेरोफेरोमा रहेको हुनाले गर्दाखेरि चाहिँ मैले यहाँहरूलाई चाहिँ टच गराउन खोजिरहेको छु जुन चाहिँ मैले जीवनमा भोगेको र कथा चाहिँ कस्तो छ भनेदेखि यो चाहिँ नीति कथामा पाइन्छ हैन नीति कथामा चाहिँ यस्ता कुराहरु चाहिँ पाइन्छ हैन म हजुरलाई म एउटा बुक्स ल्याएर देखाइदिन्छु है सरी मैले चाहिँ यहाँ केही कुराहरु चाहिँ मैले नोट आउट गरेको थिएँ म यहाँहरुलाई चाहिँ देखाउन खोजिरहेको छु है हजुर माफ गर्नु होला त्यो कथाको सार चाहिँ कस्तो छ भन्दाखेरि हैन एउटा यस्तो वृक्ष जुन वृक्षमा चाहिँ मानिसले जो इच्छा गरेर चाहना गरेर
त्यो वृक्षसम्म चाहिँ पुगेर आफूले चाहेको कुरा विश गरेको कुरा पूरा हुने एक किसिमको वृक्ष, त्यसको नाम चाहिँ कल्पवृक्ष भन्छ है। मैले अघि यहाँ चाहिँ के अरे नोट गरिरहेको थिएँ। कल्पवृक्षमा चाहिँ जो पुग्छ त्यो कल्पवृक्षमा पुगेपछि चाहिँ मानिसले इच्छाएको कुराहरू, आफ्नो चाहना गरेको कुराहरू चाहिँ पूरा हुन्छ भन्ने चाहिँ अहिले धार्मिक विश्वास पनि छ। अहिले पनि चाहिँ पराप्रभु कालदेखि यस्तो किसिमको विश्वासहरू चाहिँ आइरहेको छ। त्यो कथा चाहिँ पूरा हुन्छ भनेपछि मानिसहरू त्यो कल्पवृक्षको खोजमा राजी भन्छन्। तर वृक्षमा लागि चाहिँ विभिन्न किसिमको अर्चनाहरू, बाधाहरू जंगलको घना जंगलको बाटो, जंगली जनावरको आक्रमणको त्रासलाई उछिनेर त्यसलाई त्यो वनबाट पार भएपछि त्यहाँबाट चाहिँ फेरि पहाडहरू चाहिँ अनगिन्ती त्यस्ता किसिमका जनावरहरू, जीवजन्तुहरू, भूत प्रेत आत्माहरूले सताउने र एकदमै कठ्याङ्ग्रीले जाडोहरूलाई पार गर्दै हुरी बतासलाई पार गर्दै जानुपर्ने। तर शर्त के भनेदेखि पछाडि फर्केर हेर्न नहुने। जो पछाडि फर्केर हेर्छ त्यो मानिस तत्कालै शिला भएर अथवा पत्थर भएर उसको शरीर चाहिँ ती मृत अवस्थामा रहन्छ पत्थर भएर, र आत्मा चाहिँ प्रेत आत्मा भएर भड्किएर रहन्छ। यहीँले चाहिँ हजारौं वर्षसम्म चाहिँ प्रेत आत्मा भएर रहन्छ भनेर त्यो त्यस्तो किसिमको शर्त र त्रासपूर्ण अवस्था देखाए पनि कसैले त्यो कोसिस गरेर त्यो शर्त पूरा गरेर त्यो अप्ठ्यारो बाटाहरू पार गरेर ती विकट परिस्थितिहरू पार गरेर त्यो कल्पवृक्षमा पुगेर त्यो वरदान पाएर उनीहरूले जो कुराहरू सुनाएका थिए, आएका थिए, प्राप्त गरेर ती कुराहरूलाई चाहिँ सुनेर एउटा युवाले पनि कोसिस गरेछ। कोसिस कसरी गरेछ भनेदेखि उसले यदि म फर्केर हेर्नु हुँदैन पछाडि भने म दुवैतर्फ यसरी चाहिँ एउटा चाहिँ तीखा तीखा भालाहरू राखेर अनि चाहिने सामग्रीहरू सबै बोकेर चाहिँ के अरे अब धेरै दिनको यात्रा पूरा गरेर जानुपर्ने हुँदा चाहिँ ती अप्ठ्यारो बाधाहरू म भूत प्रेत आत्मा वन जंगलको जनावरदेखि सबै कुराहरूलाई चाहिँ उछिनेर म ती सारा मनका अभिलाषाहरू पूरा गर्ने कल्पवृक्षमा पुगेर छोड्छु भनेर चाहिँ निर्णय गरेर एउटा गरिब युवा चाहिँ निस्केर जाँदै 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 हावा हुन्नरी आयो, जंगल काट्यो, त्यहाँबाट चाहिँ अप्ठ्यारो बाटोहरू पहाडहरू आयो। ती सबै नागेर गइसकेपछि उनी चाहिँ फेरि चाहिँ एकदमै शिखर डाँडामा पुगे, ठन्डी ठाउँमा पुगे, हुरी बतासलाई चाहिँ जुत्दै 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 अगाडि पुगेर कल्पवृक्षमा पुगेपछि त्यहाँ पुगेर आफ्नो सारा इच्छाको मनोकामनाहरू चाहिँ पूरा हुने त्यो वरदान पाएर फर्केपछि चाहिँ ऊ चाहिँ सुखी भएर जीवन बिताएछ। आज मैले यो अर्थ यसको मैले बुझेको थिएँ, तर मैले जब डिएक्सनमा आए, यो प्लेटफर्ममा आएर काम गर्न थालेपछि मलाई त्यस्तो किसिमको अप्ठ्यारो परिस्थितिहरू देखेँ। जो मानिसहरू आज आधी बाटोबाट उनीहरू डराएर फर्के या आधी बाटोबाट चाहिँ उनीहरूले चाहिँ यो व्यवसायहरू छोडे र उनीहरूले चाहिँ ती अप्ठ्यारो परिस्थितिहरू काट्नको गाह्रोले कठिनाइले गर्दाखेरि चाहिँ उनीहरू आधी बाटोबाट चाहिँ त्यसरी चाहिँ फर्किए। यी अधुरा जो यात्रा पूरा नगरेका व्यक्तिहरूले आज हाम्रा जो डिएक्सनको प्लेटफर्ममा सङ्घर्ष गरिरहेका लिडर्सहरू अथवा अन्य बिजनेसमा स्ट्रगल गरिरहेकाहरूले चाहिँ हुँदैन, सकिँदैन, म पुगिनँ, म असफल भएँ, यो उदाहरणहरूको कारणले गर्दाखेरि चाहिँ धेरै मानिसहरू चाहिँ त्यहाँ जानुभन्दा अगाडि नै आफूलाई चाहिँ कमजोर महसुस गरेर आफूलाई चाहिँ पछाडि पारेका छन् र पछाडि फर्केर हेरेका छन्। जो मानिसले यो व्यवसायमा पछाडि फर्केर हेर्छ, यो एमएलएम व्यवसायमा डिएक्सनमा, ती मानिसहरू अगाडि बढ्न सक्दैनन्। अब मैले के अनुभव गरेँ भनेदेखि जब मलाई पानी हुरीले एकदमै चाहिँ भिजायो, म ठन्डीमा पक्रिएँ अथवा चाहिँ मलाई धेरै अप्ठ्यारो परिस्थितिहरू आयो भने म यही कथालाई सम्झन्छु, मैले यो अप्ठ्यारो परिस्थितिलाई पार गर्नुपर्छ, तब मात्रै त्यो कल्पवृक्षमा पुग्न सक्छु। त्यो कल्पवृक्ष डिएक्सन कम्पनी हो। त्यो कम्पनीको
त्यो उचाइमा पुग्छु र त्यहाँ पुगेर मात्रै म पछाडि फर्किरहेको छु। म जिन्दगीमा कहिले पनि यसलाई मैले आफ्नो लेसनको रूपमा आफ्नो जीवनको आमाले दिएको लेसनको रूपमा लिएँ। हजुरहरूले पनि यसलाई लिनु, पछाडि फर्केर नहेर्नु होला। अब प्रेतात्मा भनेको को त भन्दाखेरि जो अधुरो अवस्थामा छोडिएको छ, जसले चाहिँ आफ्नो काम पुरा नगरिकन आधी बाटोबाट रोकिएको छ, उनीहरूले डर देखाउँछन्, पछाडिबाट आवाज दिन्छन्, पछाडिबाट हल्ला गर्छन्। यदि यो हल्लालाई पछाडि फर्केर हेर्नुभयो भने तपाईँ पनि हल्लामा रुम्बल लिनुहुन्छ, तपाईँको यात्रा पुरा हुन्छ। र जब मलाई शारीरिक रूपले अथवा मानसिक रूपले कुनै पनि किसिमको एउटा चाहिँ दबाब आयो अथवा चाहिँ मलाई स्वास्थ्यमा समस्या आयो भने म यिनै कुरा सम्झिन्छु, आज यो परीक्षा गरियो, म कल्पवृक्षको नजिक पुग्दैछु। यहाँ म रुक्नु हुँदैन, यहाँ म बिसाउनु हुँदैन, यहाँ मैले विश्राम लिनु हुँदैन। यहाँबाट म एक इन्च सर्किँदै म त्यो कल्पवृक्षसम्म पुग्नुपर्छ। यो मेरो मनको चाहना हो, यो मेरो आफ्नो दृढ सङ्कल्प हो। कुन उद्देश्यले को यहाँ आएको छ त्यो हामीलाई थाहा हुँदैन, तर हामीलाई थाहा हुन्छ म कुन उद्देश्यले, आफूलाई थाहा हुन्छ कि म कुन उद्देश्यले आएको, मेरो लक्ष्य क्या हो, म कहाँसम्म पुग्नुपर्छ। र यदि हामीले यी सानातिना कुराहरूलाई चाहिँ मनन गऱ्यौँ न अथवा हामीले चाहिँ यी कुराहरूलाई चाहिँ बुझ्ने कोसिस गऱ्यौँ न भने हाम्रो प्रयास सानो भुलले गर्दाखेरि असफल हुन जान्छ। सानो भुलले गर्दा हामी हाम्रो योजनाबाट बाहिर हुन सक्छौँ, मोटिभेटेड अथवा निराश बनाउने, उनीहरूले बढाएर चढाएर हजुरहरूलाई चाहिँ निराश त्यस्ता किसिमको चाहिँ एउटा प्रवृत्ति आयो अथवा त्यस्ता किसिमको प्रवृत्ति भएको मानिसहरूसँग सम्पर्कमा आउनुभयो भने हजुरहरू निराश हुनुहुन्छ, हजुरहरूको टिम पनि निराश हुन सक्छ, हजुरहरू पछि पर्न सक्नुहुन्छ, हजुरको टिम पछि पर्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू यो कल्पवृक्षको एउटा प्राप्तिको लागि, त्यहाँ पुग्नको लागि अथवा आफू सफल हुनको लागि, त्यो उचाइमा पुग्नको लागि अथवा चाहिँ हर कुराहरू हासिल गर्नको लागि सङ्घर्षरत हुनुहुन्छ भने यो कथालाई आत्मसात गर्नुहोला। जस्तो सुकै अप्ठ्यारो परिस्थिति आओस्, जस्तो किसिमको दुःखको दिन आओस्, जस्तो सुकै किसिमको चाहिँ निराश पार्ने अवस्था आओस्, त्यस्तो परिस्थिति आओस्, हामीले यसलाई सम्झेर चाहिँ अगाडि बढ्नुपर्छ र जीवनमा केही गर्नुपर्छ, मरेर जानुभन्दा पहिला केही गर्नुपर्छ अथवा चाहिँ हाम्रो भावी सन्ततिको लागि केही गर्नुपर्छ भनेदेखि यो भाषामा हामी अगाडि बढ्नुपर्छ। मैले अलमोस्ट यहाँनिर चाहिँ के अरे सबैजना नै डिएक्सनमा नै चाहिँ कार्यरत धेरै लिडर्सहरूलाई चाहिँ मैले देखेको छु। अन्य पनि हुनुहुन्छ होला, कोही जोइनिङ हुनुभएको छैन होला, कोही जोइनिङ भइसक्नु भएको छ होला। यो व्यवसायलाई चाहिँ एउटा त्यो वरदान दिने कल्पवृक्ष सम्झिनुहोस् यो कम्पनीलाई। यो कम्पनीको चाहिँ फिल्ड राम्रो छ, यसको बारेमा चाहिँ सरहरूले हिजो पनि भन्नुभएको छ, अस्ति पनि भन्नुभएको छ। र धेरै लिडर्सहरू हजारौँ लाखौँ त्यो कल्पवृक्षको चाहिँ छाउमा पुगेर फर्किसक्नु भएको छ र उहाँहरूले देख्नु भएको छ। यहाँ के भनेको छ भने एउटा पश्चिमी एउटा प्रभाव छ होइन, म हजुरहरूलाई यहाँ सुनाउँछु है। यहाँ चाहिँ मैले अलिकति तपाईँहरूलाई चाहिँ यही कुरालाई चाहिँ देखाउनको लागि लेखेर ल्याएको छु अलिकति है, तपाईँहरूले चाहिँ सुनिदिनु होला। रेने डिकार्टे एउटा पश्चिमका ठुला विद्वान रेने डिकार्टिस, हजुरहरूलाई म नाम पनि लेख्न चाहन्छु, म यो नाम लेखिदिएँ, तपाईँहरूले पढ्नु होला है अथवा गुगल्समा सर्च गर्नु होला है। यो नाम RENE रेने डिकार्टिस, डिकार्टिस DESCARTIS डिकार्टिस। यी पश्चिमका धेरै ठुला विद्वान हुनुहुन्छ, उहाँको बारेमा पढ्नु होला। मैले नाम मात्रै लेखिदिएँ, हजुरहरूले उहाँको बारेमा पनि सबै भनिदिए भनेदेखि तपाईँहरू आफूलाई खोज्न सक्नुहुन्न। त्यस कारण म के भने तपाईँलाई अलिकति हिन्ट्स मात्रै दिन्छु। रेने डिकार्टिसको बारेमा यदि तपाईँहरूले खोजेर पढ्नुभयो, उहाँको बारेमा चाहिँ जानकारी लिनुभयो, उहाँले दिन खोजेको, दुनियाँलाई दिन खोजेको कुराहरू चाहिँ तपाईँहरूले बुझेर त्यसबाट चाहिँ केही कुरा लिनुभयो भने त्यसलाई चाहिँ ज्ञान भनिन्छ। यो चाहिँ मैले अहिले दिएको यो नाम भनेको इन्फर्मेसन हो, इन्फर्मेसनलाई ज्ञान नमान्नु होला, यो इन्फर्मेसन हो। र ज्ञान कसैबाट
लिन सकिँदैन, कसैलाई दिन सकिँदैन, तर ज्ञानलाई हासिल गर्न सकिन्छ। सङ्घर्ष गरेर, खोजेर, अनुभव गरेर ज्ञानलाई हासिल गर्न सकिन्छ। र रेने डिकार्टेसले के भन्नुभएको छ भने आई थिंक देयरफोर आई एम। यो चाहिँ फ्रेन्च भाषामा चाहिँ के भनेको छ भने कोगिटो एर्गो सम भनेर लेखेको छ है। यो चाहिँ फ्रेन्च भाषामा चाहिँ तपाईहरुलाई लेख्न चाहनुहुन्छ भने म लेखिदिन्छु हैन। यो तपाईहरुले पढ्न सक्नुहुन्छ। म एक्सप्लेन गर्छु। कोगिटो एर्गो ERGO एर्गो COGITO कोगिटो ERGO एर्गो सम एर्गो सम SUM। हजुरहरुले बुझ्नु भएन भनेदेखि म रिपिट गरिदिन्छु। कोगिटो COGITO ERGO SUM। यो चाहिँ फ्रेन्च भाषाको एउटा कोड हो। यसको मिनिङ चाहिँ के हो भनेदेखि आई थिंक देयरफोर आई एम। मैले सोचे त्यसकारण म। आज हजुरहरुले यही कुरालाई बुझ्नु भयो भने हामीले यो व्यवस्थालाई चाहिँ अगाडि बढाउन सक्छौं। आई एम अ गुड लिडर। आई थिंक आई एम अ गुड लिडर। So I think I am not a good leader. So I am. यदि हामीले आफूलाई म गुड लिडर हुँ, म इमानदार हुँ, त्यही अनुसार हामी गुड लिडर पनि बन्न सक्छौं र इमानदार लिडर पनि बन्न सक्छौं। यहाँ अर्का वैज्ञानिकले के भन्नुभएको छ भने थिंग्स आर द थट्स एन्ड थट्स आर द थिंग्स। यो पनि एउटा एकदमै रियल लाइफमा लागू हुने लाइन। थिंग्स आर द थट्स एन्ड थट्स आर द थिंग्स। वस्तु विचार हो र विचार नै वस्तु। राइट दाजुभाइले प्लेन बनाउनु भन्दा पहिला उनीहरूले सोचे र त्यो उड्ने प्लेन बनाउनको लागि उनीहरूले संघर्ष गरे। पहिला के गरे भने थट्स आए, विचार आए र उनीहरूले त्यो थिंग्स चीजबिजलाई जोड्न थाले, इन्जिन बनाउन थाले र थट्स आर द थिंग्स। त्यही थट नै त्यो चीजबिजमा वस्तुमा बदल्यो। त्यसकारणले हामी आज के सोच्दैछौं? हाम्रो सोचाइको कारण हामी बन्न सक्छौं। हाम्रै सोचाइको कारण हामी भत्किन या बिग्रिन सक्छौं। म अब यी कुराहरु चाहिँ म साइडमा राख्छु, मेरो टपिकतिर आउँछु। मैले हजुरहरुलाई एउटा चाहिँ के भने एउटा डाइरेक्सन दिनु खोजेको मात्रै हो है। यो चाहिँ मेरो टपिक भन्दा अलिकति बाहिर गए पनि आज विशेष गरी चाहिँ म सम्यक आहार, सम्यक विहार र सम्यक वाणी, यो सम्यक आहारको सम्बन्ध सम्यक विहारसँग छ। सम्यक विहारको सम्बन्ध सम्यक वाणीसँग। अब सम्यक भनेको के हो? सम्यक आहार भनेको सन्तुलित भोजन, सन्तुलित। आहार भनेको भोजन। अब सम्यक विहार भनेको सन्तुलित विश्राम अथवा निद्रा। निद्रा म विशेष गरी निद्रामा चाहिँ जोड दिन्छु, किनभने निदाएको बेला मात्रै, हामीलाई निन्द्रा पुगेको बेला मात्रै सम्पूर्ण बडीले अथवा माइन्डले चाहिँ विश्राम लिन सक्छ र सम्यक वाणी, सन्तुलित वाणी। वाणी भनेको बोली, बोलीचाली।
अब सम्यक आहार हामीले खाना यदि खायौं न भने हामीले खाना खायौं न भने भोको मानिस निदाउन सक्छ सक्दैन यसको सम्बन्धमा भन्नु पर्दैछ है भोको मानिस विश्राम लिन अथवा निदाउन सक्छ सक्दैन है भोको मानिसलाई निद्रा लाग्दैन अब यसको सम्बन्ध भोजनको सम्बन्ध सन्तुलित भोजनको सम्बन्ध सन्तुलित विश्रामसँग आयो त्यसकारणले मैले एकैचोटि यो सम्यक बाणीलाई मात्रै व्याख्या गर्न चाहे किन त भन्दाखेरि यसको सम्बन्ध सम्यक बाणीको सम्बन्ध सम्यक विहारसँग छ सम्यक विहारको सम्बन्ध सम्यक आहारसँग छ किनभने मानिसले सन्तुलित भोजन खाएको छैन अथवा धेरै खाना असन्तुलित खाना अथवा चाहिँ धेरै खाना अथवा चाहिँ शरीरलाई सन्तुलित भोजनको मतलब के हो त भन्दाखेरि अत्यन्त अधिक पनि होइन अत्यन्त मानिसलाई चाहिँ के अपाच्य खाना पनि होइन एकदम सुपच्य खाना स्वास्थ्य खाना यसलाई सन्तुलित आहार भिटामिन मिनरल्स जति खनिज तत्त्वहरू हाम्रो शरीरलाई चाहिने सन्तुलित मात्रामा जति चाहिएको मात्रामा खाने प्रक्रियालाई सन्तुलित भोजन भनिन्छ र सन्तुलित विहार भनेको चाहिँ हामीले हाम्रो शरीरलाई पूर्णतः रिफ्रेश हुने गरी विश्राम दिनलाई सम्यक विहार भनिन्छ भने सम्यक बाणी भनेको अत्यन्तै सन्तुलनमा बोल्ने त्यो जुन चाहिँ अभ्यास हो त्यसलाई चाहिँ सन्तुलित सम्यक बाणी या सन्तुलित बोलीचाली भनिन्छ अब हामीले एउटा उदाहरण लियौं यदि हामी भोको पेट छौं भनेदेखि हामी निदाउन सक्दैनौं अब हामी अनिद्रामा छौं अथवा चाहिँ हाम्रो निद्रा खलबलिएको छ हामी भोको पनि छौं अनिद्रामा छौं के हामी सन्तुलित ढंगले बोल्न सक्छौं होशमा हामी बोल्न सक्छौं अनिद्रामा मानिस बेहोसमा हुन्छ आज दुनियाँमा राम्रोसँगले हेर्ने हो राम्रोसँगले चाहिँ इभ्यालुएट गर्ने हो राम्रोसँगले चाहिँ केलाउने हो विचार गर्ने हो भने मानिस एकदमै असम्यक असन्तुलित अवस्थामा छ इभन म पनि मैले कोसिस गरिरहेको छु सन्तुलित भोजन सेवन गर्नको लागि मैले कोसिस गरिरहेको छु मिलाउने कोसिस गरिरहेको छु र सम्यक निद्रा सन्तुलित निद्रा अथवा चाहिँ विश्राम शरीरलाई विश्राम दिनको लागि पनि मैले कोसिस गरेको छु हजुरहरूले पनि आजदेखि कोसिस गर्नु होला मैले पनि बार बार यो कोसिस गरिरहेको छु र सम्यक बाणी भनेको के हो सन्तुलित बोलीचाली म यसलाई के भन्छु भने होशमा बोल्नु चेतनामा बोल्नु न बेहोशमा बोल्ने न उत्तेजनामा बोल्ने न पीडामा बोल्ने न आक्रोशित भएर क्रोधमा बोल्ने यसलाई असन्तुलित अवस्था भनिन्छ र मानसिक रूपले शारीरिक रूपले सम्पूर्ण कुराबाट चाहिँ हामी सन्तुलन भएर सन्तुलित अवस्थामा एकदमै होशपूर्वक हामीले बोल्ने हो भने त्यसलाई सन्तुलित बोली अथवा चाहिँ सम्यक बाणी भनिन्छ सम्यक बाणी बिजनेसमा किन जरुरी छ असम्यक तरिकाले अथवा हामीले चाहिँ बेहोसमा अथवा चाहिँ हामीले चाहिँ कुनै कुरा गर्दै गर्दै जाँदाखेरि कुनै होश रहेन हामीले चाहिँ ए भन्ने ठाउँमा बी भन्दियौं ए को एक्जाम्पल दिने ठाउँमा बी को एक्जाम्पल दिने हाम्रो बिजनेस चौपट हुन सक्छ यो सम्यक बाणीको रोल बिजनेसमा मात्र होइन समाजमा राजनीतिमा इभन आज राजनीतिक लिडरहरू किन चाहिँ धेरै चाहिँ राजनीतिक प्रोपोगन्डामा परिरहेछन् उनीहरू किन चाहिँ धेरै चाहिँ त्यस्तो किसिमको समस्यामा परिरहेछन् भन्दाखेरि उनीहरूले असन्तुलित अवस्थामा असम्यक बाणीहरू सन्तुलन भन्दा बाहिर गएर ती कुराहरू चाहिँ गरेका छन् अलिकति होशमा रहेर कुरा गरेका छैनन् त्यसको कारणले चाहिँ उनीहरू चाहिँ धेरै समस्यामा परिरहेका छन् अथवा समाजमा पनि हामीले चाहिँ यस्ता किसिमको झै झगडा जति पनि अप्ठ्यारो परिस्थितिहरू आएको छ त्यो असम्यक बाणीको कारणले र हामीले आज के सिक्यौं भनेदेखि अब हामी बोल्दाखेरि जहिले पनि बिजनेसको फिल्डमा जाँदाखेरि होस् अथवा सामाजिक कामको लागि होस् अथवा कुनै राजनीतिक भेलाको लागि होस् अथवा कुनै पनि एउटा संगठनमा जाँदाखेरि होस् हामीले सोचेर आफूलाई एकदम सन्तुलित अवस्थामा राखेर
त्यो अनिद्रामा धेरै मानिसहरूले मैले के देखिरहेको छु भनेदेखि खाना खाँदाखेरि एउटा हातमा मोबाइल हुन्छ, उनीहरूलाई नुन लागेको थाहा हुँदैन, पिरो भएको थाहा हुँदैन, ध्यान टोटली मोबाइलमा हुन्छ अनि खाना अर्को हातमा हुन्छ। त्यो खानाको स्वाद थाहा नपाउने मान्छेले उसको पाचन प्रक्रियाबाट जुन चाहिँ एन्जाइमहरू रिलिज हुने हो अथवा चाहिँ हाम्रो चाहिँ र्याल ग्रन्थीहरूबाट चाहिँ जो पाचन पचाउने जुन डाइजेस्टिभ एन्जाइमहरू निस्किने हो त्यो निस्क्यो कि निस्किएन, त्यसले चाहिँ राम्रोसँगले चाहिँ चपाएर खायो कि खाएन। त हाम्रो खानाको सन्तुलन त्यहाँबाट पनि बिग्रिन्छ, किनभने हामीले हाम्रो जुन माइन्डलाई चाहिँ डाइभर्स गरेको छौँ। माइन्डले एकातिर काम गरिरहेछ, बडीले अर्कोतिर काम गरिरहेछ। त्यस कारणले अब सम्यक आहार गर्ने हो भने, आफूलाई सन्तुलित बनाएर लाने हो भने, सम्यक आहार गर्ने हो भने हामीले मोबाइलहरू छोडेर अथवा चाहिँ खाना खाने बेलामा पूर्ण रूपले होसमा रहेर म अब खाना खाँदैछु, मेरो दुनियाँको सारा काम सकियो, केवल एउटा सानो काम छ, त्यो हो मेरो अहिलेको लागि भोजन खाने। लन्च होस् या डिनर होस् या चाहिँ सपर होस् या ब्रेकफास्ट होस्, कुनै पनि भोजन लिँदाखेरि हामी एकदम मानसिक रूपले सन्तुलन भयो। आजैदेखि हजुरहरूले पनि प्र्याक्टिस गर्नु होला। मैले पनि ज्यादा कोसिस गरिरहेको छु सन्तुलित ढङ्गमा, मानसिक रूपले सन्तुलित। शारीरिक रूपले सन्तुलित हुनुको लागि पहिला मानसिक रूपले हामी सन्तुलित हुनु जरुरी छ। र मानसिक रूपले अब दुनियाँमा मेरो केही काम छैन, यो सानो काम छ, यो सानो काम भनेको चाहिँ मैले खाना खानु हो, त्योभन्दा प्रत्येक त चबाएर एकदमै यसको स्वाद लिएर एकदमै यसको चाहिँ के अरे राम्रो भन्दा राम्रो यसको चाहिँ के अरे प्रक्रिया पूरा गरेर अथवा चाहिँ खाना खाँदाखेरि हामीले अरूतिर केहीतिर ध्यान नदिकन, डिस्ट्र्याक्ट नभइकन मानसिक रूपले तयार भएर खाना खायौँ भने सम्यक आहार। अब भोजनमा सुपाच्य भोजन 75% क्षारीय खाना र अल्कालाइन, क्षारीय भन्छ अल्कालाइन फुड, र चाहिँ 25% मात्रै चाहिँ एसिडिक फुड खाने भनेको छौँ। हामी कस्तो खाना खाँदैछौँ? आज डिएक्सनको लिडर्सहरूले दिन भनिराख्नु भएको छ, हिजो चाहिँ हाम्रो सरहरूले पनि सम्झाउनु भएको छ। यो टपिक मेरो होइन, तर आज इन्टर रिलेटेड भएको हुनाले चाहिँ मैले अलिकति भनेको छु हैन। त्यस कारणले हाम्रो त्यो खाना अपोजिट हुनु भएन। 75 हुनु पर्यो अल्कालाइन फुड र 25% मात्र हुनु पर्यो एसिडिक फुड। यसलाई चाहिँ सम्यक आहार, सुपाच्य भोजन। हामी जे खान्छौँ हामी त्यही हुन्छौँ। यु आर द्याट वाट यु इट भनेर भने, तिमी त्यही हो जो तिमी खान्छौ, म त्यही हो सबैले देख्दाखेरि के गर्छ, मैले एप्पल खाइरहेको छु, तर हामीले यसलाई गहिरिएर हेरौँ। सेलुलर लेभल हेरौँ, एकदम शरीरको जुन सूक्ष्म सिस्टम, सूक्ष्मभन्दा सूक्ष्म एटम्स, यदि यो एटमहरूको अणुहरूको चाहिँ एउटा ठुलो एउटा पहाड हो भने यसको चाहिँ अणुहरूको जुन मिलन, एटमहरूको चाहिँ फस्फोरिक एटम्स, क्याल्सियम एटम, अक्सिजनिक एटम्स हैन, विभिन्न किसिमको एटम्सहरू मिलेर चाहिँ यो एउटा सिङ्गो शरीर बनेको छ। तर यसको सूक्ष्म लेभलबाट, सेलुलर लेभल, सेलको लेभलबाट चाहिँ हेर्ने हो भने मैले यदि स्यौ खाइरहेको छु, तपाईहरुले चाहिँ सिङ्गो रूपमा हेर्ने हुन्छ बाहिरबाट भने मैले स्यौ खाइरहेको देख्छु। तर क्वान्टम फिजिक्सको लेभलबाट हेर्ने अथवा चाहिँ एकदमै सेलुलर लेभलबाट एकदम सूक्ष्म ढङ्गबाट हेर्ने हो भने मैले स्यौ खाइरहेको छु कि मलाई स्यौले खाइरहेको छ, यो छुट्याउनु गाह्रो हुन्छ। हजुरहरूले यो कुरामा चाहिँ अहिले बुझ्नु भएन होला, सायद मैले चाहिँ ब्रिफिङ गर्दाखेरि केही कुरा बुझ्नु भएन। तपाईहरुले यस कुरामा चाहिँ सुनेर याद गर्नु होला सन्तोषले के भन्नुभयो अथवा मैले के भने। आज त हाम्रो एउटा शरीरको युनिट यति सूक्ष्म ढङ्गबाट, यस्तो सूक्ष्म अणुबाट चाहिँ हाम्रो चाहिँ त्यसको एउटा कम्बाइन, एउटा टिमवर्कबाट चाहिँ एउटा ठुलो बडीको एउटा सिस्टम बनेको छ।
सेलबाट चाहिँ टिस्युबाट चाहिँ अर्गानबाट चाहिँ कम्प्लिट बडीको सिस्टम छ। त्यो चाहिँ टिस्यु सेल लेभल मात्रै जाँदाखेरि सेल भन्दा पनि अझै सूक्ष्म लेभलमा जाने भने चाहिँ त्यहाँ चाहिँ एटमिक एनर्जीहरू छ, प्रोटोन इलेक्ट्रोन न्युट्रोन, यो एटमिक एनर्जी छ। हाम्रो शरीर सम्पूर्ण शरीर नै एउटा एटमहरूको चाहिँ एउटा ठुलो घर, एउटा पहाड। त हामीले आज जुन थटको कुरो गरे, आज सभ्य मान्छे, राम्रो मान्छे, भलाद्मी मान्छे 1 घण्टा अगाडि चाहिँ एकदम सभ्य मान्छे शराब पिउने बित्तिकै ऊ अभद्र हुन थाल्छ, ऊ बेहोसीमा पनि बोल्न थाल्छ, विद्वान पनि मूर्ख बन्छ। भलाद्मी पनि कुकाम गर्न थाल्छ। एकदमै झगडा नगर्ने स्वभावको, अहिले मिलनसार मिजासी स्वभावको मान्छेहरू पनि झगडा गर्न थाल्छ। त्यो के भन्दाखेरि त्यो पदार्थ जो शरीरमा प्रवेश गर्छ त्यसले काम गर्न थाल्छ। एक्चुअली हामीले खाएको खानाले नै हामीहरूलाई चाहिँ त्यो सोच्न बाध्य बनाउँछ, त्यो बोल्न बाध्य बनाउँछ। त्यसकारणले गर्दाखेरि हामीले सम्यक आहारलाई ध्यान दिनुपर्छ, सम्यक विहार, निद्रालाई ध्यान दिनुपर्छ। अनिद्राको कारणले धेरै किसिमको चाहिँ प्रब्लम अहिले हेरिरहेछ। बोलीचालीको मात्रै होइन, आज जति पनि दुर्घटना भइरहेछ, बिजनेसकै क्षेत्रमा पनि धेरै कुराहरू चाहिँ तलमाथि भइरहेछ अनिद्राको कारण। धेरै गल्तीहरू कम्प्लिटली भइरहेछ, हिसाबमा गल्ती भइरहेछ, बोलीचालीमा गल्ती भइरहेछ। कारण यो असन्तुलित अवस्था, मानसिक अवस्था, अथवा चाहिँ निद्रा नपुग्नु, एन्जाइटी, एनाक्सिटी, डिप्रेसन, अनिद्रा, यो सबैको कारण चाहिँ सम्यक विहार अन्तर्गत आउँछ। हामी जहिले पनि सम्यक विहार भनेको सन्तुलित अवस्था भनेको चाहिँ कस्तो भन्दाखेरि निद्रा लागेको बेला हामीले सुत्नुपर्छ। मोबाइल खेलाएर अथवा अन्य अनावश्यक कुराहरू गरेर सेटिङ गरेर त्यो निद्राको जुन समय हो त्यसलाई बिगार्नु पर्यो। त्यो समयमा निद्रा, शरीरले निद्रा लाग्यो अथवा म चाहिँ सुत्नुपर्छ, मलाई ऊँघ्न लाग्यो, निद्रा आयो भने चाहिँ त्यो सुत्ने समय हो। किनभने मेलाटोनिन रिलिज भयो, चाहिँ पाइनल ग्ल्यान्डले रिलिज गर्छ। ब्रेनको पछाडि छ सानो मटरको दाना जस्तो छ, हजुरहरूले चाहिँ त्यो चाहिँ के अरे बुकमा हेर्न सक्नुहुन्छ हैन। त्यो रिलिज भइसकेपछि हाम्रो शरीरले विश्राम लिने अवस्था हो। त्यो अवस्थामा हजुरहरूले चाहिँ मोबाइल खेलाएर अथवा चाहिँ अननेसेसरी चढेर युट्युबमा बसेर व्हाट्सएपमा बसेर हजुरहरूले त्यो समयलाई चाहिँ बिगार्नु भयो भने, असन्तुलित बनाउनु भयो भने, क्रमिक रूपले यो यदि हेबिचुअल भयो अथवा आदत बन्यो भने तपाईँ हामीले बिजनेस गर्नु त परै छोडिदिउँ, हाम्रो स्वास्थ्यलाई पनि बिस्तारै बिगार्दै हुन्छ। त्यसकारणले आजको मेरो फोकस भनेको यति नै कुरा हो। हजुरहरूले निद्रा सब राम्रोसँगले पुर्याउन सक्नुहुन्छ। मानसिक रूपले, शारीरिक रूपले हजुरलाई पूर्ण रूपमा विश्राम मिल्नेछ। मलाई पनि त्यही कुराको चाहिँ विशेष फोकस छ र म समयमा सोध्ने कोसिस गरिरहेको छु। हजुरले के गर्नु। अर्को सम्यक बाणी, सन्तुलित अवस्थामा बोल्ने भने चाहिँ कुन चाहिँ अवस्थालाई चाहिँ सन्तुलित भन्दाखेरि जब हामी कुनै पनि बिजनेस ट्रिपमा जान्छौँ अथवा चाहिँ हामी प्रोस्पेक्टसँग कुरा गर्छौँ, त्यतिखेर बिजनेसको कुरालाई गर्नको लागि हामी अगाडि बढेका छौँ भने हामी अनिद्रामा छौँ अथवा हाम्रो मानसिक अवस्था ठिक छैन, हामीलाई रिस उठिरहेछ, हामीलाई क्रोध आइरहेछ, हामीलाई चाहिँ भित्रबाट चाहिँ एकदम दुखी छौँ, पीडित छौँ, अथवा चाहिँ हामीलाई चाहिँ त्यस्तो किसिमको एउटा इमोसनल कुनै घटनाहरू घटेको छ भने हाम्रो बाडी सन्तुलित हुँदैन। बाडी सन्तुलित हुनको लागि मानसिक रूपमा मानिस सन्तुलित हुनुपर्छ, शारीरिकमा मानिस सन्तुलित हुनुपर्छ। मानिसको शरीरको अवस्था, हजुरलाई चाहिँ एकदमै शरीरमा पेट दुखेको छ अथवा टाउको दुखेको छ, ज्वरो आइरहेछ, अब तपाईँले चाहिँ काहीँ प्रोस्पेक्टलाई बिजनेस फिल्डमा चाहिँ केही कुराहरू सम्झाउनु पर्यो, कसैले चाहिँ त्यस्तो किसिमको क्वेरीहरू लिएर आयो, आफ्नो बिजनेस पार्टनरले चाहिँ कुरो लिएर आउनु भने तपाईँलाई रिस उठ्छ, तपाईँहरू झर्किनु फर्किनुहुन्छ, जसको कारणले फेरि त्यो हाम्रो चाहिँ के अरे बिजनेस पार्टनरहरू हाम्रो नजिकमा आउन सक्छ अथवा चाहँदैनन्, हामीलाई घृणा गर्छन्। हामी
उनीहरूको नजरबाट गिर्छ। त्यसकारणले शरीरलाई सन्तुलन गर्न जरुरी छ, निद्रालाई सन्तुलन गर्न जरुरी छ र बाढीलाई सन्तुलन गर्नको लागि दुईटै सन्तुलित अवस्थामा होइन तबसम्म हामीले बिजनेसको कुराहरूलाई चाहिँ अगाडि बढाउन हामी असक्षम हुन्छौँ र त्यो चाहिँ हजुरहरूले नगर्नु होला। मैले पनि यो कोसिस गरिरहेको छु। यदि म अशक्त छु अथवा मलाई चाहिँ त्यस्तो किसिमको शारीरिक रूपले मानसिक रूपले त्यस्तो किसिमको चाहिँ अवस्था क्रिएट भएको छ अथवा चाहिँ म अनिद्रामा छु भनेदेखि त्यो बेहोसीमा हामी बोल्नु हुँदैन। होसपूर्वक बोल्नु, सम्यक बाणी बोल्नु, एकदम चेतना सचेत रहेर होसमा रहेर पूर्ण अवेरनेसको साथ म के बोल्दैछु र मेरो अगाडिको मलाई सुन्ने मानिसहरूले के सुन्न चाहँदैछन्, यो अवस्थालाई हामीले क्रिएट गर्नको लागि चाहिँ समय लाग्न सक्छ। अब मैले भन्ने बित्तिकै हजुरले यो सम्यक बाणी ल हामीले चाहिँ एकदम होसमा बोल्नु पर्ने रहेछ, के अरे चाहिँ निद्रा पूरा गर्नुपर्छ यति भनेर हुँदैन। यसलाई चाहिँ अभ्यास तपाईले चाहिँ 30 दिनसम्म कन्टिन्युअस कुरालाई फोकस गरेर चाहिँ बोल्दाखेरि म के बोल्दैछु अथवा चाहिँ मान्छेले के सुन्न चाहिरहेछ निक रूपले अभ्यास गर्न थाल्नु। आजैदेखि हजुरहरूले फोनमा कुरा गर्दाखेरि पनि पहिला सुन्नुहोस् होसपूर्वक, उसले भनेको कुरा चाहिँ प्रश्न बुझ्ने कोसिस गर्नुहोस् अनि के बुझ्न चाहनुहुन्छ उहाँले ती कुरालाई चाहिँ मैले के भन्नुपर्छ अथवा मैले कस्तो कुराहरू चाहिँ गर्दाखेरि उहाँहरु सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले आजैदेखि ध्यान राख्न थाल्यौं भनेदेखि एकै दिनमा हुँदैन। यसलाई चाहिँ आदतमा बदल्नको लागि महिना दिन 2 महिना 4 महिना 6 महिना हजुरले चाहिँ प्र्याक्टिस गर्दै जानुभयो। म पनि प्र्याक्टिस गर्दैछु, हामी सबैले यसरी प्र्याक्टिस गर्दै गयौं र हामीले चाहिँ त्यस्ता किसिमको चाहिँ गल्ती कमजोरीहरू त्रुटिहरू दियौं न। यदि सचेत भएर होसपूर्वक हामीले कुरा गर्यौं भने त्यस्ता किसिमको त्रुटि हुने सम्भावना कम हुन्छ। जति पनि अहिले चाहिँ मेसिन चलाउँदाखेरि मेसिनमा काम गर्दाखेरि दुर्घटना भइरहेछ अथवा मेसिनमा चाहिँ हात काटिरहेछ अथवा चाहिँ कसैलाई चोट लागिरहेछ, जति दुर्घटना भइरहेछ त्यो यही कारणले कि उनीहरुमा चाहिँ एउटा अवेयरनेस बेहोसीको कारणले चाहिँ यी कुराहरू गर्छ। बिजनेसमा नि यस्ता कुराहरू चाहिँ हुन्छन्, काममा पनि हुन्छ। त्यसकारणले हामीले आज चाहिँ यी कुराहरूलाई चाहिँ आजदेखि चाहिँ सन्तुलित आहार, सन्तुलित विहार, सन्तुलित बोलीचाली यसलाई चाहिँ हामीले चाहिँ आजदेखि प्र्याक्टिस गरौँ है। र अब म अरु लामो कुराहरू चाहिँ के गर्न चाहन्न। आज भोलि पनि हाम्रो क्लास छ, म भोलि पनि चाहिँ के नयाँ कुराहरू चाहिँ प्रिपेयर गर्छु। जस्तो बोलीको सवालमा हामीले चाहिँ अब जस्तो हजुरहरूले चाहिँ अभ्यास गर्नुभयो भनेदेखि जहिले पनि भिडियोमा यसरी बोल्दाखेरि हजुरहरू बसेर नबोल्नु होला। म अहिले उभिएर कुरा गर्दैछु हजुरसँग, ठिक्क तपाईले चाहिँ आफ्नो मोबाइललाई भिडियो कल गर्नु होला। हजुरले चाहिँ यो बिजनेसमा चाहिँ हामीले चाहिँ के घर घरमा पुगेर चाहिँ गर्यौं भने झन् राम्रो, होम टु होम, डोर टु डोर हैन, 1 to 1 मिटिङ त्यो एकदमै बेस्ट हो यो बिजनेसमा। किनभने अब फेस टु फेस भेटेर उनीहरुको चाहिँ के सम्पूर्ण कुराहरू बुझेर सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले डिटेलमा चाहिँ स्टडी गरेर हामीले चाहिँ उहाँहरुलाई ब्रिफिङ गर्यौं भने धेरै राम्रो रिजल्ट आउँछ। ओके, अब त्यो हामीसँग सम्भव छैन। आज चाहिँ हेर्नुस् म यहाँ मलेसियाको कुनै कुनामा छु, एउटा मलेसियाको मेरो इन्डियामा सुनिरहेछ, गल्फमा दुबईमा सुनिरहेछ, इन्डियामा सुनिरहेछ, नेपालकै विभिन्न जिल्लामा। मलाई अचम्म लाग्छ। आज चाहिँ म एउटा लेखेर देखाउँदैछु, के कुराहरू सेयर गर्दैछु। कतिपय चाहिँ तपाईहरुले चाहिँ बुझ्नु पनि भएन होला, कतिपय चाहिँ सायद अब तपाईहरुले चाहिँ चाहेको कुरा भन्दा चाहिँ विपरीत, किनभने यो त एउटा सिक्ने सिकाउने एउटा चाहिँ कलाको अभ्यास। म हजुरहरूलाई पनि त्यही भन्दैछु, हजुरहरूले बसेर अथवा चाहिँ के सुतेर प्रेजेन्टेसन नगर्नु होला। प्रेजेन्टेसन गर्दा जहिले पनि उभिएर र क्यामेरालाई एकदमै तपाईले चाहिँ यो चाहिँ टेक्नोलोजीलाई गर्नुस् यसरी नै सिधा राखेर आफूले
त्यो क्यामेरामा फोकस गरेर आफ्नो प्रोस्पेक्टले स्पष्ट आफूलाई आफ्नो चेहरालाई देख्ने गरी त्यसरी चाहिँ तपाईहरु चाहिँ कोसिस गर्नु होला। त्यसो गर्दा चाहिँ के हुन्छ भने नम्बर 1 मा म के बोल्दैछु त्यो हजुरले चाहिँ ध्यान दिएर हेर्न सक्नुहुन्छ। मेरो चेहराको एक्सप्रेसन कस्तो छ, मेरो बडी ल्याङ्ग्वेज कस्तो छ, म कसरी उभिएको छु, मैले अहिले चाहिँ हातमा के लिएको छु, अथवा मैले भन्नु खोजेको कुरा के हो, मैले बोलेको कुराहरु स्पष्ट छ कि छैन, मेरो फेसको एक्सप्रेसन सही छ कि छैन, मेरो कपडा ठीक छ कि छैन। यो अभ्यास हजुरहरुले आजदेखि गर्नु। किन मानिसले हामी के गर्दै छौं भने आलु बेचिरहेका छैन, कोबी बेचिरहेका छैन, माछा बेचिरहेका छैन, हामीले ब्रोइलर काटेर बेचिरहेका छौं। हामी कस्तो बिजनेस गर्दै छौं भने अहिले चाहिँ अहिलेको जुन 21औं शताब्दीको जुन आधुनिक बिजनेसलाई चाहिँ हामीले एडप्ट गर्छौं, स्मार्ट बिजनेसलाई चाहिँ एडप्ट गर्छौं। यो स्मार्ट बिजनेसमा हामी इन्भल्भ भइरहेका छौं भने स्मार्ट बिजनेस गर्नको लागि स्मार्ट हुनु जरुरी छ। टेक्नोलोजीको चाहिँ प्रयोग गर्नु बढी भन्दा बढी। मैले चाहिँ के रे भर्खरै मगाएँ माइक्रोफोन, किनभने मैले ब्लुटुथबाट बोल्दाखेरि चाहिँ इको आयो अथवा चाहिँ डिस्टर्बन्स भयो र मैले चाहिँ अनलाइनबाट पर्चेज गराएर चाइना हुँदै हङकङ हुँदै गएको हप्ता यहाँ आइपुग्यो र मैले यसले चाहिँ अभ्यास गर्दै यसले चाहिँ मलाई सहज भयो। किनभने ब्लुटुथ लाउँदाखेरि मेरो कान बन्द हुन्थ्यो र कानमा चाहिँ अलिकति डिस्टर्बन्स भएपछि मेरो जुन फोकस एक ठाउँमा हुनुपर्ने म अलिकति डिस्ट्र्याक्ट र हजुरहरूले यसरी चाहिँ सानो कुराहरूलाई जोड्दै जानुहोस्। माइक्रोफोनमा चाहिँ बोल्ने कोसिस गर्नुहोस्, बाहिरबाट देखाउन थाल्नुहोस् हैन। अनि बोल्दाखेरि कहिले पनि रिसाएर अथवा चाहिँ के रे क्रोधित भएर आक्रोशित भएर इमोसनमा आएर जीवन कहिले पनि लिनु गर्नु। मेरो अनुभव यदि कसैले चाहिँ बाङ्गो टिङ्गो कुरो गर्यो हजुरहरूलाई चाहिँ यो चाहिँ अब बिजनेसको फिल्डमा जाँदाखेरि अथवा चाहिँ कसैसँग चाहिँ एउटा डोर टु डोर मिटिङ गर्न जाँदाखेरि अथवा चाहिँ कसैलाई चाहिँ काउन्सिलिङ गर्ने बेलामा कसैलाई सम्झाउने बेलामा कसै थर्ड पर्सन आएर चाहिँ यो देख्ने काम छैन, यो चाहिँ बेकारको कुरो हो, यो पुरा गरेर चाहिँ काम छैन, त्यसो भने हजुरहरू चेहराबाट सबै कुराहरू चाहिँ चेहरा चाहिँ दर्पण जस्तो तपाईको चेहरामा त्यस्तो किसिमको क्रोध झल्किनु भयो, त्यस्तो किसिमको एउटा चाहिँ एक्सप्रेसन देखिनु भयो। तपाईँ मुस्कुराएर गर्नुहोस्। यदि यो बिजनेसमा अर्को म एउटा फ्याक्ट कुरो भनिदिन्छु, यदि कहीँ पहिलो कुरो त हामीले यो बिजनेसमा जाँदाखेरि बहस गर्ने होइन, किनभने हामी वकिल होइन, हामी केस लडिरहेका छैनौँ, हामीले कुनै चाहिँ मुद्दालाई चाहिँ जित्नु छैन। बाइ द वे हामी चाहिँ मिटिङ गर्दै जाँदाखेरि अथवा चाहिँ काउन्सिलिङ गर्ने जाँदा फिल्ड वर्कमा कहीँ पनि जाँदाखेरि यदि बाइ द वे त्यस्तो किसिमको बहसको सिचुएसन उठ्यो, आफ्नो प्रोस्पेक्टलाई चाहिँ त्यस्तो किसिमको तर्क गर्न चाहिँ थाल्यो भने तर्कमा हामीले हारिदिनुपर्छ। तर्कमा जानेर हारिदिनुस्। यदि तर्कमा जित्नुभयो भने बिजनेसमा तपाईँ हार्नुभयो र तर्कमा हार्नुभयो भने तपाईले बिजनेसमा जित्नु। यो मेरो आफ्नो अनुभव। कहीँ पनि म फिल्डमा जाँदाखेरि यदि बहस भयो हामीले कुन चाहिँ मुद्दा जित्नु छ, हामी कहाँको चाहिँ के वरिष्ठ वकिल बन्नु छ, हामी त व्यापारी, हाम्रो हातमा सामान छ, हामीले सामान बेच्नु छ, हाम्रो हातमा सिस्टम छ, देशको ठुलो सिस्टम छ, वर्ल्ड वाइड सिस्टम छ, हामी सिस्टम बोकेर चाहिँ पाइपलाइन बनाउँदैछौँ, बिजनेस गर्न जाँदैछौँ। हामीले बहस गरेर तर्क गरेर उनीहरूलाई हरायौँ भने तर्कमा त जित्न सक्छौँ सायद, तर बिजनेसमा हाम्रो हार हुन्छ। तपाईँ तर्कमा हारिदिनुस्, जानेर तपाईँ हारिदिनुस्, उहाँलाई जानेर जिताइदिनुस्। फेरि तर्क सकिएपछि मुस्कुराएर तपाईले फेरि एकचोटि प्रपोज गर्नुहोस्, मेरो टुथपेस्ट राखिदिनुहुन्छ, मेरो मेरो कफी राखिदिनुहुन्छ, एकचोटि ट्राई गरेर हेर्नुहोस् सर, हजुर यस्तो बौद्धिक क्षेत्रको मान्छे क्षमता यति ठुलो छ, कमसेकम मेरो 2-4 वटा प्रोडक्ट राखिदिनुहोस्, यो सिस्टमलाई अलिकति बुझिदिनुहोस्, यसको सिस्टमको बारेमा अलिकति हजुरले ध्यान दिनुहोस् त। तपाईँ जस्तो एउटा तार्किक क्षमता भएको मान्छे यो बिजनेसमा एउटा चाहिँ हुनहार लिडर बन्न सक्नुहुन्छ, तपाईँले अलिकति हौसला दिनुहोस् त, तपाईँको बिजनेस तत्काल सुरु हुन्छ। उही मान्छे जो चाहिँ तर्क गर्नका लागि तपाईँले चाहिँ के रे प्रश्नमाथि प्रश्न तेर्साउने मान्छे भोलि तपाईँको बिजनेस पार्टनर बन्न सक्छ, दरिलो बिजनेस पार्टनर बन्न सक्नुहुन्छ। त्यसकारणले तर्कमा हार्नु आजको मेरो सुझाव। र अब समय मैले चाहिँ धेरै लिए जस्तो लागिरहेछ हैन,
11:30 पनि भइसकेको छ हैन। र अर्को कुरो अब लास्टमा तपाईहरुलाई चाहिँ के रे जुन मैले भने हैन प्रोडक्टको बारेमा अथवा चाहिँ के रे मार्केटिङ प्लानको बारेमा अथवा कुनै पनि एउटा चाहिँ के रे प्रोफाइलको बारेमा हजुरहरूले ब्रिफिङ गर्दाखेरि यदि हजुरहरू चाहिँ डाउटफुल हुनुहुन्छ अथवा कुनै पनि कुरामा चाहिँ तपाईलाई चाहिँ पूर्ण रूपले जानकारी छैन, प्लिज अ लिटल नलेज इज डेन्जरस भन्छ के, अल्प ज्ञान खतरा हुन्छ। अलिअलि मात्रै बुझेको कुराहरू चाहिँ तत्कालै तपाईले सम्प्रेषण नगर्नु। जबसम्म तपाई फुल्ली कन्फिडेन्ट हुनुहुँदैन यो कुरा चाहिँ सही हो, मैले चाहिँ टेस्ट गरेको छु, सोधेको छु, धेरैचोटि चाहिँ मैले पढेको छु, मैले यी कुराहरू चाहिँ भन्दाखेरि के फेर पर्दैन भनेपछि कन्फिडेन्ट हुनु। यदि त्यस्ता किसिमको चाहिँ के रे सिचुएसन आयो तपाईहरु चाहिँ अस्पष्ट हुनुहुन्न अथवा तपाई आफै नै कन्फ्युज हुनुहुन्छ भनेदेखि त्यो कन्फ्युजिङ कुरालाई तपाईले अगाडि सम्प्रेषण नगर्नु। तपाईहरुले भन्न सक्नुहुन्छ मलाई आउँदैन भन्नु जरुरी छैन। तपाईले चाहिँ यदि भन्न सक्नुहुन्छ म यसको बारेमा डिटेली भोलि स्टडी गरेर अथवा भरे स्टडी गरेर हजुरलाई म डिटेली यसको बारेमा चाहिँ सम्झाउँछु भनेपछि त्यो कोही आएपछि तपाईँ स्टडी गर्न थाल्नुहुन्छ, तपाईँ पढ्न थाल्नुहुन्छ, तपाईँको प्रेजेन्टेसन राम्रो हुन्छ र जहिले पनि बिजनेस प्रोस्पेक्ट लिएर जाँदै हुनुहुन्छ, कसैलाई चाहिँ आफ्नो प्रोस्पेक्टको अगाडि चाहिँ एक कुरो राख्दै जानुहुन्छ भने ज्यादा भन्दा ज्यादा हजुरले चाहिँ आफ्नो गेटअपलाई पनि ध्यान दिनु। एउटा चाहिँ चप्पल लाएर हाफ प्यान्ट लाएर अथवा चाहिँ एउटा जङ्की चाहिँ के रे सुटहरू लाएर चाहिँ हजुरले चाहिँ प्रेजेन्टेसन दिन जानुभयो अथवा चाहिँ बिजनेसको प्रोस्पेक्ट लिएर जानुभयो भनेदेखि सायद तपाईको हावभाव, तपाईको लुगा, तपाईको पहिरान, तपाईँ जति राम्रो तरिकाले प्रेजेन्टेसन गरे पनि त्यहाँ केही न केही पोइन्टहरू कमजोर हुन सक्छ, उहाँहरूले डिसाइड गर्न सक्छ। र धेरैभन्दा धेरै फोकस आफ्नो शब्दलाई दिनुपर्छ। जुन शब्दले मानिसलाई बिजाउँछ त्यो शब्द बोल्नुभन्दा नबोल्नु राम्रो। जुन शब्दले तपाईको बिजनेसलाई बढाउने हैन घटाउनेतिर लान्छ भने त्यो शब्द कहिले पनि प्रयोग नगर्नु। र आफ्ना बिजनेस पार्टनरहरूलाई तपाईहरुले कहिले पनि प्रलोभन नदेखाउनु, धेरै ठुलो लालसा नदेखाउनु। जे छ जस्तो छ, मार्केटिङ प्लानले जे कुरो दिँदैछ, प्रोडक्टले जस्तो किसिमको रिजल्ट दिँदैछ त्यो पनि प्र्याक्टिकली आफैले अनुभव गरे ती कुराहरू आफूभित्रको अनुभवलाई पस्किनु भयो भने हाम्रो बिजनेस अवश्य पनि सुन्दर भएर जान्छ, राम्रो भएर जान्छ, फस्टाएर जान्छ। र हामी चाहिँ 3 महिनासम्म यसरी नै रहन्छौँ। म हप्तामा 2 घण्टा अथवा चाहिँ 2 दिन वेडनेसडे र थर्सडे हुन्छु, फ्राइडे र सन्डे चाहिँ हाम्रो प्रकाश सर हुनुहुन्छ हैन, अनि चाहिँ मन्डे र ट्युजडे चाहिँ फेरि हाम्रो याम सर हुनुहुन्छ। उहाँहरूसँग धेरै लामो अनुभव, याम सरसँग हाम्रो भेट नभए पनि उहाँको चाहिँ धेरै चाहिँ चर्चा सुनेको छु। मेरो फ्यामिलीहरुको चाहिँ धेरैपल्ट चाहिँ उहाँहरूको चाहिँ त्यो सेसनमा बसेर सेमिनारमा बसेर सक्नु भएको छ र उहाँहरूबाट चाहिँ दैनिक रूपले फेरि धेरैले चाहिँ के रे कस्तो किसिमको कन्सेप्ट हुन्छ भने धेरै मानिसहरुको चाहिँ म हजुरहरुलाई त भन्दिन हैन, हजुरहरुमा त्यो छैन, हजुरहरु चाहिँ दैनिक रूपले चाहिँ बस्दै हुनुहुन्छ, 1 घण्टा 1.5 घण्टा दैनिक चाहिँ तपाईहरुले चाहिँ समय दिइराख्नु भएको छ। केही न केही चाहिँ तपाईहरुमा वृद्धि र विकास भइरहेछ। जसरी चाहिँ बोट एउटा बीजलाई चाहिँ हामीले चाहिँ जमिनमा चाहिँ सही जमिनमा चाहिँ रोप्यौं भनेदेखि त्यो जर्मिनेट हुन्छ, जर्मिनेट भएपछि त्यसले चाहिँ एउटा चाहिँ पात फलाउन थाल्छ, हाँगा फलाउन थाल्छ, क्रमिक रूपले चाहिँ बढ्दै हुन्छ। र यो बौद्धिक क्षेत्र जुन ज्ञानको क्षेत्र हो, जो हामीले चाहिँ अनुभव गर्ने क्षेत्र हो, सिक्ने कुरो हो, यो चाहिँ जसरी बिरुवाहरू चाहिँ बढ्छ प्राकृतिक रूपले त्यसरी नै हाम्रो चाहिँ बौद्धिक विकास पनि क्रमिक रूपले हुन्छ। एक्कासी हुँदैन, रातारात ओभरनाइट कोही ज्ञानी विद्वान बन्न सक्दैन। एकैछिनमा कोहीले चाहिँ संसारभरिको चाहिँ कुराहरू चाहिँ थाहा पाउन सक्दैन। त्यसैले सिकाउने मान्छे त्यही नै हुन्। किनभनेदेखि एउटा टिचर, एउटा प्रोफेसर जिन्दगीभरि नै त्यही कलेजमा पढाइरहेको हुन्छ, जिन्दगीभरि नै त्यही स्कुलमा पढाइरहेको छ। अहिले मलाई निमाविसम्म पढाउने सरहरू अहिले पनि सेतो कपाल फुलेको चाहिँ के रे टिचर जवान हुनुहुन्थ्यो हामीलाई पढाउँदा, अहिले चाहिँ कपाल सेतै फुलेको टिचर हुनुहुन्छ। उही टिचर 20 वर्ष, 22 वर्ष, 25 वर्ष एउटै स्कुलमा
एउटै पोस्टमा जिन्दगीभरि हजारौं विद्यार्थीलाई चाहिँ पढाएर ज्ञान दिएर आफ्नो जीवन बिताइरहेछ। यसको मतलब के त भन्दाखेरि उनीहरूले जिन्दगीभरि एउटै मात्रै काम गरिरहे त होइन, जिन्दगीभरि नै उहाँहरूले अलग अलग कुराहरू सिकेर आउनुहुन्छ। किनभने एउटै कुरो सधैँभरि चाहिँ सिकाउँछु भन्दा पनि सिकाउनु सक्दैन, समयले चेन्ज गराउँदै लान्छ, परिस्थितिले चेन्ज गराउँदै लान्छ र सिचुएसनहरू अटोमेटिकली चेन्ज हुँदै जान्छ। आजभन्दा 20 वर्ष अगाडिका विद्यार्थीको मनस्थिति जुन लेभलमा थियो, आजको विद्यार्थीको मनस्थितिको लेभल त्यो लेभलमा छ। किनभने टेक्नोलोजीले मानिसमा त्यति फरक ल्याइसकेको छ। त्यसकारणले गर्दाखेरि हामी इन्स्ट्रक्टर जो हामी चाहिँ अहिले चाहिँ हजुरहरूले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ ट्रेनरको रूपमा चाहिँ हाम्रो चाहिँ अर्गनाइजर टिम हजुरहरूलाई किन के चाहिँ यो 3 महिना कन्टिन्यू 1-1 घण्टा, अब आजै नै सबै कुरो सकौँ भने छैन, अब धेरैलाई निद्रा लागेको होला हैन, अझै भोलि कसैको ड्युटी पनि होला। चाहिँ के अरे अब भोलि बिहानै उठेर केही कुनै ठाउँमा जानुपर्ने होला कि चाहिँ मैले चाहिँ अब आज कुनै कुराहरूलाई मात्रै फोन गरेँ, भोलि हजुरहरूलाई केही कुराहरू अरू नै कुरा चाहिँ खोजेर ल्याउनेछु र केही कुराहरू पस्किनेछु हैन। यहाँहरूले चाहिँ काहीँ अस्पष्ट भएन अथवा बुझिएन अथवा चाहिँ कुनै किसिमको चाहिँ के अरे तपाईँहरूलाई चाहिँ जिज्ञासा रह्यो यो कुरो चाहिँ के हो भनेर चाहिँ बुझ्ने त्यस्तो भयो भने चाहिँ तारा सरलाई चाहिँ हजुरले मेसेज गरिदिनु होला अथवा तारा सरलाई चाहिँ हामीले हजुरहरूले चाहिँ भोइस मेसेज छोडिदिनु होला अथवा चाहिँ डाइरेक्ट कल गरेर पनि हुन्छ हैन। त्यसरी चाहिँ के गर्नु होला र केही छ हामी चाहिँ छलफल गर्नेछौँ र भोलिको लागि पनि हजुरहरू तयारी रहनु होला। केही कुरा केही न केही त म खोजेर ल्याउँछु, म पनि ड्युटीमा छु, 12 आवर्स ड्युटी गर्दै पनि म हजुरहरू माझमा आउनेछु र हप्तामा 2 घण्टा तपाईँहरूसँग आउनेछु। आज मैले केही कुराहरू सम्झाएँ बुझाएँ, जुन कुरोहरू चाहिँ हजुरहरूलाई सही लाग्यो उचित लाग्यो, योबाट चाहिँ हाम्रो चाहिँ लाइफमा चेन्जेस हुन्छ। आजै चाहिँ तपाईँहरूले चाहिँ पर्सनालिटी डेभलपमेन्ट गर्नुहोस्, आजैदेखि चाहिँ तपाईँहरूले चाहिँ टाई सुट लाउने कोसिस गर्नुहोस्, टाई लाउनुहोस्, सर्ट लाउनुहोस् प्रेजेन्टेसन गर्ने बेलामा है, अथवा चाहिँ टाई पाउनु भएको छैन, स्टाइल चाहिँ हुनुभएको छैन भने तपाईँ चाहिँ टी सर्ट लाएर चाहिँ कपाल सपाल खोलेर राम्रोसँग चाहिँ प्रेजेन्टेसन त्यो कलर गर्न थाल्नुहोस् भनेर चाहिँ हरेक कुराहरू चाहिँ प्रोजेक्टरबाट देखाउनुहोस् अथवा चाहिँ कुनै स्लाइड बनाएर देखाउनुहोस्, प्रोडक्टको बारेमा देखाउनुहोस् र आजैदेखि चाहिँ आफूलाई चाहिँ चेन्ज गर्नुहोस्। जसरी म आफूलाई चेन्ज गर्दैछु त्यसरी नै हजुरहरू पनि आफूलाई चेन्ज गर्नु होला है। आजलाई चाहिँ म यति नै, आउने दिनहरूमा चाहिँ फेरि हामी कन्टिन्यू हुनेछौँ, भोलि पनि मेरो सेसन हुनेछ, हजुरहरू चाहिँ आउनु होला, केही कुरा सुन्नु होला, कहीँ गल्ती कमजोरी भएछ भनेदेखि मलाई चाहिँ फिडब्याक गर्नु होला, हजुरहरूलाई चाहिँ के अरे धन्यवाद दिनेछु। किनभने धेरैले चाहिँ के अरे कसैले गल्ती कमजोरी चाहिँ पोइन्ट आउट गरिदियो भने चाहिँ रिसाउँछन्, तर म चाहिँ एकदमै खुसी हुन्छु, धन्यवाद दिन चाहन्छु। मेरो चाहिँ कहीँ त्रुटिहरू भयो भनेदेखि तत्काल सन्त सर यहाँ गल्ती भयो, हजुरले यो भन्नुपर्ने ठाउँमा यो भन्नुभयो भनेर भनिदिनु भने म हजुरलाई आफ्नो गुरु मान्छु र म हजुरको शिष्य भनेर केही कुराहरू चाहिँ सिक्ने पनि म चाहिँ के अरे मलाई त्यस्तो किसिमको अफर मैले आफ्नो इगोलाई अहङ्कारलाई चाहिँ मैले मार्ने पिल्सिने, त्यसलाई चाहिँ आफ्नो अहङ्कारलाई चाहिँ न्युट्रलाइज गर्ने कोसिसमा छु। अहङ्कारले मानिसलाई अगाडि बढ्न दिँदैन हैन, चाहिँ संयमता हैन क्षमाशीलता भयौँ भनेदेखि हामी चाहिँ अगाडि बढ्ने सम्भावना धेरै। ल तारा सर आज चाहिँ मैले यति नै गरेँ। सबैलाई नमस्कार, शुभरात्रि, गुड मर्निङ।